बीबीसी नेपाली सेवाको बिहानी पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा अमेरिकामा राष्ट्रपति चुनावको नतिजा आउने क्रम सुरु, तर पूर्ण परिणाम आउन समय लाग्ने। महामारीका कारण बन्द विद्यालय खोल्ने सम्भावनाबारे शिक्षा मन्त्रालयका एक अधिकारी भन्छन्, विद्यालयहरूको अवस्था विश्लेषण गरेर के निर्णय गर्नुपर्ने हो स्थानीय सरकारबाटै हुने व्यवस्था गर्न खोजिएको हो। र नेपालले अन्तर्राष्ट्रिय उडान खुला गरेपछि पछिल्लो अवस्था कस्तो छ? विगतमा सिजनमा दिनमा 55 फ्लाइट इन 55 फ्लाइट आउटसम्म हुन्थ्यो भने अब अहिले 10 वटा आउने 10 वटा जाने। नागरिक उड्डयन प्राधिकरणका प्रवक्तासँग कुराकानी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। शताब्दीकै धेरै मत खसिएको ठानिएको अमेरिकी राष्ट्रपतीय चुनाव सकिएसँगै मतगणना सुरु भएको छ। बहालवाला राष्ट्रपति डोनाल्ड ट्रम्प र डेमोक्रेटिक उम्मेद्वार जो बाइडेन बीच कडा प्रतिस्पर्धा हुने ठानिएको छ। सुरुमा अग्रता लिएका ट्रम्पलाई यो समाचार तयार पार्ने बेला बाइडेनले पछि पारेका छन्। बीबीसीका उत्तर अमेरिका संवाददाता पिटर बोउज भन्छन्, चुनावी रातको पहिलो नतिजाबारे गरिएको अनुमान अनपेक्षित थिएन। परम्परागत रूपमा रिपब्लिकनहरूको वर्चस्व रहेको इन्डियानामा ट्रम्पले पुनः जितेका छन्, जहाँ 4 वर्ष अघि उनले हिलरी क्लिन्टनलाई हराएका थिए। बीबीसीका उत्तर अमेरिका संवाददाता पिटर बोउज। फ्लोरिडा, नर्थ क्यारोलाइना, पेन्सिल्भेनिया तथा जर्जियामा दुई उम्मेद्वारले एकअर्कालाई कडा टक्कर दिने अनुमान गरिएको छ। सन् 1992 यता रिपब्लिकनको नियन्त्रण रहेको जर्जिया पहिलोपटक डेमोक्रेटहरूको पोल्टामा पर्ने देखिएको छ। ट्रम्पले चुनावी नतिजालाई व्हाइट हाउसबाट नियालिरहेका छन् भने बाइडेनले आफ्नो निवासबाट हेरिरहेका छन्। उथलपुथलयुक्त वर्षको अन्त्यतिर अमेरिकी राष्ट्रपति चुनाव सम्पन्न भएको छ। 2,30,000 व्यक्तिको ज्यान लिइसकेको कोरोना भाइरस महामारीसँग अमेरिका अझै जुझिरहेको छ भने उसको अर्थतन्त्र पनि प्रभावित भएको छ। जातिवाद र प्रहरी दमन विरुद्ध कयौं महिनासम्म चलेका प्रदर्शनले मुलुक हलिएको थियो। चुनावपछि हुन सक्ने हिंसाको आशंकामा देशभरि पसल तथा व्यापार व्यवसाय बन्द भएका छन्। चुनावी नतिजा आफ्नो पक्षमा नआए राष्ट्रपति ट्रम्पले त्यसलाई स्वीकार्ने वा नस्वीकार्ने भन्ने कुरालाई लिएर धेरैमा चिन्ता छ। नतिजा विवादित भए कानुनी हस्तक्षेपका लागि दुवै पक्षले वकिल तम तयार अवस्थामा राखेका छन्। अमेरिकीहरूले कङ्ग्रेसका नयाँ सदस्य र 11 राज्यमा गभर्नर पनि चयन गर्दैछन्। सबैको ध्यान माथिल्लो सदन सिनेटमा केन्द्रित छ। रिपब्लिकनहरूको 6 वर्षदेखिको बहुमतलाई अन्त्य गर्दै डेमोक्रेटहरूले सिनेटमा वर्चस्व कायम गर्ने जनमत सर्वेक्षणहरूले देखाएका छन्। यदि त्यस्तो भयो भने बाइडेन जितेमा कार्यक्रमहरू ल्याउन उनलाई सहज हुनेछ भने ट्रम्प दोस्रो कार्यकालका लागि जितेमा उनका योजना रोक्न सकिनेछ। संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा भने डेमोक्रेटिक पार्टीकै नियन्त्रण रहने देखिएको छ। 3 दिने औपचारिक शोकको पहिलो दिन अस्ट्रियाले भियनामा सोमबार गरिएको इस्लामवादी आतंकवादी हमलाका पीडितहरूको स्मरण गर्दैछ। आक्रमणमा मारिएका 4 जनाको तस्बिरमा राष्ट्रपति र चान्सलरले पुष्पगुच्छा चढाउँदै मोमबत्ती बालेका छन्। मारिने 4 मध्ये एक जर्मन महिला पनि थिइन्। र फ्रान्समा कोभिड-19 सँग सम्बन्धित कारणले गत 24 घण्टामा 854 जनाको मृत्यु भएको छ। यो मध्य अप्रिल यताकै सबैभन्दा धेरै सङ्ख्या हो र सोमबारको भन्दा 2 गुणाले बढी हो। द नेदरल्यान्ड्सले लकडाउन सम्बन्धी नयाँ नियमहरू लगाउँदैछ, जो संसार सङ्ग्रहालय, सिनेमाघर लगायत अन्य सार्वजनिक स्थलहरू 2 हप्ता बन्द रहनेछन्। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा तपाईँलाई स्वागत छ। सुरुमा चर्चा अमेरिकी चुनावको, जहाँ राष्ट्रपति निर्वाचनको मतदानको प्रारम्भिक परिणाम आउने क्रम सुरु भएको छ। कडा प्रतिस्पर्धा हुने ठानिएको चुनावको सुरुवाती मतगणनामा जो बाइडेनले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई केही बेर अघि मात्रै पछि पारेको प्राप्त प्रारम्भिक विवरणहरूमा जनाइएको छ। पूर्ण परिणाम आउन भने केही दिन लाग्ने बताइएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट गनी अन्सारीबाट। मानिसहरूलाई केही दशक यताकै सबैभन्दा धेरै विभाजित तुल्याएको राष्ट्रपति चुनावमा अमेरिकी मतदाताहरूले मतदान गरेका हुन्। इस्ट कोस्ट क्षेत्रमा सबैभन्दा पहिला मतदान सम्पन्न भएका थिए, तर पश्चिमतिरका थुप्रै राज्यमा ढिलोसम्म मतदान भएको थियो। कोरोना भाइरस महामारीबीच लामो र तिक्ततापूर्ण चुनावी प्रचार अभियान चलेका थिए। सुरुवाती मतदानमा 10 करोडभन्दा बढी मतदाताले मत खसालिसकेका थिए। अमेरिकी चुनावमा 1 शताब्दी यताकै धेरै मत खसेको अनुमान गरिएको छ। उथलपुथलयुक्त सन् 2020 को अन्त्यतिर राष्ट्रपति चुनाव भएको हो। 2,30,000 व्यक्तिको ज्यान लिएको कोरोना भाइरस महामारीसँग जुझिरहेको छ भने
जातिवाद र प्रहरी दमन विरुद्ध कैयौँ महिनासम्म चलेका प्रदर्शनले पनि अमेरिका प्रभावित भएको छ। चुनावपछि हुन सक्ने हिंसाको आशंकामा देशभरि पसल तथा व्यापार व्यवसाय बन्द भएका छन्। चुनावी नतिजा आफ्नो पक्षमा नआए राष्ट्रपति ट्रम्पले त्यसलाई स्वीकार्ने वा नस्वीकार्ने भन्ने कुरालाई लिएर धेरैमा चिन्ता छ। नतिजा विवादित भए कानुनी हस्तक्षेपका लागि दुवै पक्षले आफ्ना वकिल समूह तयार पारेर राखेका छन्। अमेरिकीहरूले कङ्ग्रेसका नयाँ सदस्य र 11 राज्यका गभर्नर पनि यो निर्वाचनबाटै चयन गर्दैछन्। सबैको ध्यान माथिल्लो सदन सिनेटमा केन्द्रित छ। रिपब्लिकनहरूको 6 वर्षदेखिको बहुमतलाई अन्त्य गर्दै डेमोक्र्याटहरूले सिनेटमा वर्चस्व कायम गर्ने जनमत सर्वेक्षणहरूले देखाएका छन्। गनियन जारी। अब प्रसङ्ग नेपालकै। कोरोना भाइरस महामारीका कारण चालु शैक्षिक सत्रको आधाभन्दा बढी समय प्रभावित भइसकेका बेला सरकारले अवस्था हेरेर विद्यालय खोल्न सक्ने अधिकार स्थानीय तहलाई दिने मनस्थिति बनाएको छ। उसले तयार गरेको विद्यालय सञ्चालनको ढाँचामा पढाइ सुरु गर्ने वा विद्यालयको अहिलेसम्मको प्रगतिका आधारमा शैक्षिक सत्रबारे स्थानीय तहले निर्णय गर्न सक्ने उल्लेख छ। प्रस्तुत छ विनिता दाहालको रिपोर्ट। महामारीका कारण बन्द रहेका देशैभरका विद्यालयहरू आधा कार्तिक बितिसक्दा पनि खुल्न सकेका छैनन्। संक्रमण नदेखिएका जिल्लामा समेत विद्यालय खोल्न केन्द्र सरकारबाट आफूहरूले स्वीकृति नपाएको भन्दै स्थानीय तह र विद्यालयहरूले गुनासो गर्ने गरेका छन्। त्यस्ता गुनासो बीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय सञ्चालनको ढाँचा तयार पारेको छ। त्यसमा विश्व स्वास्थ्य संगठनले निर्धारण गरेको स्वास्थ्य मापदण्ड समेटिएको उल्लेख गर्दै मन्त्रालयका प्रवक्ता दीपक शर्माले भने, विद्यालयहरूको अवस्था विश्लेषण गरेर के निर्णय गर्नुपर्ने हो स्थानीय सरकारबाटै हुने व्यवस्था गर्न खोजिएको हो। त्यसमा देशभरि एकरूपता कायम गर्नुपर्ने विषयहरूमा संघीय सरकारले पनि बोल्नुपर्ने हुन्छ। तर अहिले चाहिँ इन्डिभिजुअल स्कुलको एसेसमेन्ट हुन्छ, तर त्यो स्थानीय सरकारमा स्थित छैन। त्यसरी कक्षा सञ्चालन गर्दा सबै विद्यालयको अवस्था एकै खालको नभएकाले शैक्षिक सत्र विगतमा जस्तो चैतमै पूरा हुन नसक्ने प्रवक्ता शर्माको आकलन छ। अहिलेसम्म शैक्षिक सत्रमा परेको असर अब कम गर्न अति आवश्यक सामग्री समेटिएका पाठ्यक्रम विद्यालयहरूमा पठाइनुपर्ने विद्यालय शिक्षाका जानकारहरू बताउँछन्। तिनै मध्येका एक शिशिर खनाल भन्छन्, अहिलेको शैक्षिक सत्रलाई क्रेडिट आवर्सहरू घटाएर विद्यार्थीहरूले यो वर्ष जान्नै पर्ने चिजहरूको एउटा गाइडलाइन्स चाहिँ डेभलप गरेर मन्त्रालयले त्यो आफ्नो पोलिसी र गाइडलाइन चाहिँ पालिकाहरूमा सेयर गरिदियो भने सायद यही वर्षमै पनि धेरै हदसम्म शिक्षालाई केटीले जान्नुपर्ने एसेन्सियल कुराहरूलाई चाहिँ हामी अगाडि बढाउन सक्छौँ। सरकारले यसअघि वैकल्पिक कक्षा अन्तर्गत टेलिभिजन, रेडियो र अनलाइन मार्फत शैक्षिक सामग्रीहरू प्रसारण गर्ने गरे पनि खास गरी ग्रामीण भेगका र ती माध्यममा पहुँच नभएका धेरै विद्यार्थीहरू समेटिन नसकेको बताइन्छ। यसले शहर र ग्रामीण अनि पहुँच हुने र नहुने विद्यार्थी बीचको दूरी थप बढाउने भन्दै चिन्ताहरू व्यक्त भएका छन्। विनिता दाहाल, BBC, काठमाडौँ। त्यस्तै चिन्ता देखा परेको एउटा जिल्ला हो पर्सा पनि, जहाँका गरिब परिवारका कतिपय विद्यार्थी वैकल्पिक विधिको पढाइ छाडेर मजदुरी गर्न गएको एउटा अध्ययनका क्रममा पाइएको छ भन्छन् वीरगञ्जबाट माधुरी महतो। तथ्याङ्क संकलनका लागि शिक्षकहरूको टोली टोल पुग्दा कक्षा 8, 9 र 10 मा अध्ययन गर्ने कतिपय कमजोर आर्थिक अवस्था भएका विद्यार्थीहरू मजदुरी गर्न गएको अवस्था भेटिएको प्रधानाध्यापकहरूको भनाइ छ। पर्साको पोखरियामा रहेको महोबनी पद्मा माध्यमिक विद्यालयका प्रधानाध्यापक लालबाबु चौहान, नानीका हात भन्दाखेरि सर के गर्ने, लकडाउन भयो, हामीलाई समस्या भयो पेट पाल्नलाई, त्यही क्रममा बच्चाहरू काम गर्न गएको छ। अब त्यही गएछ 2-4 पैसा पनि भइहाल्छ। त्यो सुन्दाखेरि असाध्यै हामीलाई दुःख लाग्यो। पर्सा सेडवाकी एक अभिभावक चन्दा देवीले भनिन्, घर चलाता यही तरह अब कार्य न कमाउनलाई ठाउँ छ न घरमा केही खानेकुरा छ। त्यसैले छोरा कमाउन गएको छ, त्यसैले पेट पाल्ने अनि ऋण पनि चुकाउने। पछिल्लो समय शिक्षाप्रति सचेत हुँदै ग्रामीण भेगका अभिभावकहरूले पनि आफ्ना छोराछोरीलाई विद्यालय पठाउने प्रवृत्ति बढ्दै गएको भए पनि लामो समयको बन्दले फेरि पनि अवस्था दयनीय बनाएको कारण बाध्य भएर पढाइ छाडी कमाउन परिरहेको हाल वीरगञ्ज बाहिर रहेका पर्सा विश्रामपुरका एक विद्यार्थी कृष्ण पटेल भन्छन्। विद्यालय भर्ना भएका विद्यार्थीहरू पनि बीचमै पढाइ छाडेर घर परिवार पाल्नैका लागि मजदुरी गर्न अन्यत्र जान थालेपछि उनीहरूलाई फर्काउन स्थानीय तहले पहल गरिरहेको
भन्छन् पर्सा पटेलवा सुगौलीकी उपमेयर ममता महतो थारू। बालबालिकाहरूलाई पढाइमा निरन्तरता दिन अभिभावकलाई नै कृषि सम्बन्धी होस् या एल्युमिनियम फेब्रिकेटर होस् ट्रेनिङ दिएर उनीहरूको आर्थिक पाटो अलिकति हामीले बलियो बनाउने सोच राखेको छ। कतिपय अभिभावकले भने 3 तहका सरकार आए पनि आफूहरूको अवस्थामा खासै केही परिवर्तन नआएको गुनासो गर्दै पीडा पोखे पनि कतिपयले भने आफ्ना छोराछोरीलाई कमाउन पठाएको भन्ने कुरा लुकाउन चाहेको प्रधानाध्यापकहरूले बताए। माधुरी महतो, BBC, वीरगञ्ज। अब अन्तिम विषय। कोरोना भाइरसको महामारीका कारण चैतको दोस्रो सातादेखि बन्द रहेको नेपालको अन्तर्राष्ट्रिय उडान 5 महिनापछि खुलेको छ। तर कार्तिक 1 देखि विदेशी पर्यटकहरूलाई समेत नेपाल आउने अनुमति सरकारले दिए पनि यात्रुको अभावले धेरै उडान हुन नसकेको अधिकारीहरूले जनाएका छन्। अन्तर्राष्ट्रिय उडानको पछिल्लो अवस्थाबारे जानकारी दिँदैछन् नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक तथा प्रवक्ता राजकुमार छेत्री। जस्तो मैले 1 तारिकको एउटा उदाहरण दिन चाहे, जम्मा 8 वटा जाने 8-9 वटा चाहिँ आउने भयो। त्यसमा चाहिँ 1619 यात्रु आउनु भयो भने 1175 जना चाहिँ जानुभयो। विगतमा सिजनमा त दिनमा 110 वटा मुभमेन्ट भनेको 55 फ्लाइट इन 55 फ्लाइट आउट सम्म हुन्थ्यो भने अब अहिले 10 वटा आउने 10 वटा जाने। खास कहाँको उडानहरू बढी प्रभावित भएको छ? जसोले इन्डियाको त अहिले फ्लाइटै भएको छैन र अस्ट्रेलियाले पनि आफ्नो एयरपोर्टहरू नखोलिसकेकोले नेपालीहरू जुन अस्ट्रेलिया जानेहरू हुनुहुन्थ्यो अथवा आउने उहाँहरू पनि अहिले त्यति फ्लाइट भइरहेको छैन। जस्तो पहिला सिप एयरले काठमाडौँबाट सिङ्गापुर लगेर सिङ्गापुरबाट अस्ट्रेलिया लानुहुन्थ्यो, जस्तो मलेसिया लानुहुन्थ्यो भने अहिले चाहिँ फ्लाइट एउटा दुईटा त भइरहेछन्। जुन रेसियोमा विगतमा हुन्थ्यो त्यो चाहिँ भएको छैन। अनि त्यसका लागि केही कुराकानी भएको छ कि छैन? जस्तो भारतको के कुरा भइरहेछ अलिकति इन्डियाले चाहिँ अहिले 15 वटा देशको लागि चाहिँ उहाँहरूले एयर बबल फ्लाइट सुरु गरेका छन्। एयर बबल भनेको चाहिँ जस्तो अब नेपालमा सुरु गरे भने इन्डियन र नेपाली नेपालमा आउन पाउने र नेपालबाट चाहिँ इन्डियन र नेपाली मात्रै जान पाउने, अरू थर्ड कन्ट्रीको मान्छे इन्डियाबाट नेपाल पनि आउन नपाउने, नेपालबाट इन्डिया पनि जान नपाउने, त्यो फ्लाइट सुरु गर्नु पर्यो भनेर नेपाललाई चाहिँ 2-2.5 महिना पहिले उहाँहरूले रिक्वेस्ट चाहिँ गर्नु भएको छ। केही समयपछि त्यो निर्णय हुन्छ होला। चीनको अवस्था चाहिँ के छ अहिले? अब चीनबाट फ्लाइट त भइरहेछ, तर विगतमा 6 वटा एयरलाइन्सले गर्नुहुन्थ्यो भने अहिले जम्मा 2टा एयरलाइन्सले चाहिँ गरिराख्नु भएको छ। 29 वटा वायु सेवा कम्पनीले चाहिँ उडान भर्ने गरेकोमा अहिले कतिवटा छन् त? 10-12 वटा एयरलाइन्सले चाहिँ फ्लाइट गरिराख्नु भएको छ। त्यो पनि सीमित मात्रामै गर्नु भएको छ। अहिले हामीले कुनै रेस्ट्रिक्सन गरेका छैनौँ, प्यासेन्जर नभएर उहाँहरूले नगर्नु भएको हो। मेरो विचारमा अब कोभिड-19 को जुन इफेक्ट कम भएर भ्याक्सिनहरू आएर प्यासेन्जर मुभमेन्ट सुरु भयो भने त विगतमा जुनले हामी कहाँ गर्नुहुन्थ्यो उहाँ सबैले गर्नुहुन्छ। केही समय लाग्छ। कोभिड पछाडिको अवस्थामा चाहिँ पर्मिसन दिने कुराहरूमा नेपालबाट रोकटोक काहीँ केही भएको छैन? हामीले चाहिँ आफ्नो सम्पूर्ण एयरपोर्टहरू हामीले खोलेका छौँ र इन्डियासँग छलफलकै क्रममा छ। त्यो बाहेक अन्तबाट अहिलेसम्म कुनै त्यस्तो रेस्ट्रिक्सन चाहिँ छैन। उनीहरूबाटै हुन नसकेको चाहिँ के यहाँ त्यति धेरै अब आउने मान्छेहरू नभएर उडानहरू खाली हुन्छ भनेरै? उहाँहरूको कोभिडको चाहिँ अब आफ्नो रुल एन्ड रेगुलेसन जस्तो अस्ट्रेलियाले अझ पनि उहाँहरूको एयरपोर्ट चाहिँ खुला गर्नु भएको छैन। त्यस्तै कतारले नेपालीहरूलाई ट्रान्जिट मात्रै दिएको छ, विदाउट पर्मिसन भित्र जान पाइँदैन, भिसा मात्रै भएर पनि हुँदैन, उहाँहरूको देशमा इन्ट्री गर्न पाइँदैन। अब यस्ता रेस्ट्रिक्सनले गर्दाखेरि पनि फ्लाइटहरू कम भएका छन्। उनी थिए नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक तथा प्रवक्ता राजकुमार छेत्री। साथी विनिता दाहालसँग अन्तर्राष्ट्रिय उडानको अवस्थाबारे कुरा गर्दै। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। शताब्दीकै धेरै मत खसेको ठानिएको अमेरिकी राष्ट्रपति चुनाव सकिएसँगै मतगणना सुरु भएको छ। बहालवाला राष्ट्रपति डोनाल्ड ट्रम्प र डेमोक्रेटिक उम्मेद्वार जो बाइडेन बीच कडा प्रतिस्पर्धा हुने ठानिएको छ। उथलपुथलयुक्त वर्षको अन्त्यतिर अमेरिकी राष्ट्रपति चुनाव भएको छ। 2,30,000 व्यक्तिको ज्यान लिइसकेको कोरोना भाइरस महामारीसँग जुझिरहेको अमेरिकाको अर्थतन्त्र पनि थिलथिलो भएको छ। अमेरिकीहरूले कङ्ग्रेसका नयाँ सदस्य र 11 राज्यमा गभर्नर पनि चयन गर्दैछन्। 3 दिने औपचारिक शोकको पहिलो दिन अस्ट्रियाले भियनामा सोमबार गरिएको इस्लामवादी आतंकवादी हमलाका पीडितहरूको स्मरण गर्दैछ। र फ्रान्समा कोभिड-19सँग सम्बन्धित कारणले गत 24 घण्टामा 854 जनाको मृत्यु भएको छ, जुन सङ्ख्या मध्य अप्रिल यताकै सबैभन्दा धेरै हो।
हवस् त यसका साथै BBC नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। तपाईको माझ तराईको आवाज रेडियो वीरगञ्ज